देशका प्रत्येक नागरिकमा देशभक्ति र राष्ट्रियता हुन जरुरी छ। राष्ट्रभक्तिकै कारण विभिन्न कालखण्डमा वीर सपूतहरूले ज्यानको बलिदानी दिएर नेपालको अस्मिता जोगाएका थिए, जसका कारण हाम्रो देश विश्व मानव चित्रमा एक स्वतन्त्र मुलुकका रूपमा रहेको छ। विश्वका शक्तिशाली देशहरू ब्रिटिसको गुलाम भए पनि नेपाललाई कसैले कब्जा गर्न सकेका थिएनन्। रगतको होली खेलेर हाम्रा पुर्खाले यो देश निर्माण गरेका हुन्। तर गर्विलो इतिहास बोकेको यो मुलुकमा पछिल्लो समय विदेशी हस्तक्षेप बढ्दै गएको छ। देशमा गणतन्त्र आएपछि नेपालमा देशी विदेशीको चलखेल बढ्न थालेको छ। राजनीतिक नेतृत्वमा राष्ट्रियता नहुँदा भारतले आज नेपालको भूमिमाथि गिद्ध नजर लगाउन थालेको छ। कयौं ठाउँमा उसले हाम्रा भूमिमाथि कब्जा नै जमाएको छ। दर्शकवृन्द, नेताहरू भारतप्रति लम्पसार हुँदा उसले नेपालमाथि धावा बोल्दै आएको छ। नेपाल एक स्वतन्त्र राष्ट्र भए पनि भारत यहाँ सधैँ आफ्नो हैकम चलाउन खोजिरहेको देखिन्छ। नेपालमा सरकार निर्माणदेखि सरकार सञ्चालनसम्म भारतको निरन्तर हस्तक्षेप रहँदै आएको छ। भारत हाम्रो छिमेकी देश भए पनि उसले असलमा छिमेकीको जस्तो भूमिका निर्वाह भने गर्न सकेको छैन। भारतले नेपालमाथि अन्याय गरिरहँदा पनि नेपाली नेतृत्व गुपचुप रहेकै कारण नेताहरूप्रति जनताको असन्तुष्टि पैदा भएको छ। नमस्कार, यो हो खबर अपरेसन। म हेमराज भट्ट। कमल थापा राजनीतिका एक चतुर खेलाडी हुन्। नेपालको राजनीतिमा पटक पटक अवसर पाउने नेता पनि थापा नै हुन्। हक्की स्वभाव भएका थापा एक निडर र आत्मविश्वासी व्यक्तिका रूपमा चिनिने गर्दछन्। नेपालमा गणतन्त्र स्थापना भएका बेला पनि थापा राजतन्त्रको एजेन्डा बोकेर हिँडिरहेका थिए। तत्कालीन समयमा राजतन्त्रको एजेन्डा बोक्नु घातक भए पनि थापाले जोखिमै मोलेर भए पनि राजतन्त्रको वकालत गरेका थिए। तर 2078 सालमा भएको राप्रपाको महाधिवेशनमा जब उनी पराजित भए, त्यसपछि आक्रोश पोख्दै निर्मल निवासले आफूलाई हराएको भन्दै थापाले राजतन्त्रको एजेन्डा त्यागेको घोषणा नै गरेका थिए। तर फेरि तिनै थापा पछिल्लो समय एउटन भएका छन्। किन फेरि राजतन्त्रको एजेन्डा बोक्दैछन् त थापा? हेर्नुस् यो रिपोर्ट। पञ्चायत कालदेखि राजनीतिक अड्डा जमाएर बसेका एक पात्र हुन् कमल थापा। राजनीतिका चतुर खेलाडी थापाले विभिन्न अवसर पाएका छन्। पटक पटक मन्त्री भएका थापा राप्रपाका अध्यक्ष भएर पनि काम गरेका छन्। कमल थापा नेतृत्वको राप्रपा नेपालले आफ्नो मूल मुद्दा पुनः संवैधानिक राज संस्था हुने निर्णय गरेको छ। पार्टीको बिहीबार र शुक्रबार सम्पन्न केन्द्रीय समिति बैठकले यस्तो निर्णय गरेको हो। 2063 मा गणतन्त्र स्थापना हुँदा राजतन्त्र पुनःस्थापनालाई मूल मुद्दा बनाएका थापाले 2078 फागुनमा राप्रपासँगै राजतन्त्रको मुद्दा छाडेका थिए। राप्रपाको 2078 मङ्सिरमा सम्पन्न महाधिवेशनमा राजेन्द्र लिङदेनसँग अध्यक्षमा पराजित भएपछि थापाले राप्रपा मात्र त्यागेनन्, 1.5 दशकदेखि बोक्दै आएको संवैधानिक राजतन्त्रको मुद्दा पनि छोडे। उनले आफ्नो पराजयमा निर्मल निवास अर्थात् पूर्व राजा ज्ञानेन्द्रको हात रहेको आरोप सार्वजनिक रूपमै लगाएका थिए। लिङदेन नेतृत्वको राप्रपा भित्र पछिल्लो समय देखिएको विवादले पनि राप्रपा नेपाललाई राज संस्थामा फर्काउन पृष्ठभूमि तयार गरेको राप्रपा नेताहरूको भनाइ छ। साउन अन्तिम साता लिङदेनलाई आमन्त्रण नगरिकनै पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दको लोकन्थली स्थित निवासमा असन्तुष्ट नेताहरूको भेला भएको थियो। प्रकाश चन्द्र लोहनी अध्यक्ष रहेको निर्देशन समितिका सदस्यहरू सहभागी भेलाप्रति संस्थापन पक्षले असन्तुष्टि व्यक्त गरेको थियो। नेपाली राजनीतिका सदाबहार पात्र कमल थापालाई सन्काहा र रिसाहा स्वभाव भएको आरोप पनि लाग्ने गर्दछ। नेपाली राजनीतिका अनेक कालखण्डमा आफूलाई उपस्थित गराएका कमल थापालाई सक्षम पात्रको रूपमा समेत प्रशंसा हुने गर्दथ्यो। विगतमा राजतन्त्रको अन्त्यपछि प्रतिकूल अवस्थामा पनि राज संस्थाको एजेन्डा बोकेर हिँडेका थापा अनायासै उक्त एजेन्डा परित्याग गरेपछि उनको परिचय बिस्तारै धुमिल बनेको थियो। सक्रिय राजतन्त्रकालीन कालमा पटक पटक मन्त्री बन्दै राज संस्थाको कट्टर पक्षपोषकका रूपमा चित्रित थापा एकाएक राज संस्थाको एजेन्डा परित्याग गरेको दृश्यले सबैलाई अचम्मित तुल्याएको थियो। नेपाली राजनीतिमा राज संस्थाको पर्यायका रूपमा चिनिने थापाको पछिल्लो कदमले उनका शुभ चिन्तकमा समेत असन्तुष्टि बढिरहेको थियो। तर फेरि थापाले राजतन्त्रको एजेन्डा बोकेर अघि बढ्ने बताएका छन्। विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, देशको यो संकटबाट मुक्तिको निमित्त सबैभन्दा पहिले संघीय गणतन्त्रको नाउँमा खडा भएको भ्रष्ट व्यवस्थाको अन्त्य हुनुपर्छ।
यो भ्रष्ट व्यवस्थाको अन्त्य आवश्यक छ। यसको विकल्पमा राप्रपा नेपालले जनसम्प्रभुता अर्थात् जनतामा निहित सार्वभौम सत्ता, राजा सहितको प्रजातन्त्र, सनातन हिन्दू राष्ट्र, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, समानुपातिक र समावेशी व्यवस्था र सुशासन सहितको नेपाली संस्करणको मौलिक प्रजातन्त्र विकल्पका रूपमा प्रस्तुत गरेको छ। यो विकल्प का बारेमा बहस गरौँ। आवश्यक पर्छ भने यस बारेमा छलफल गर्नको निमित्त सर्वपक्षीय सम्मेलनको आयोजना होस्। उनको राजसंस्था परित्यागको घोषणा अन्तर्मनबाट भएको पक्कै थिएन। राप्रपाको गत महाधिवेशनमा पार्टीका नेता राजेन्द्र लिङदेनसँग अध्यक्षमा पराजित भएपछिको आक्रोश स्वरूप राजसंस्थाको विरुद्धमा अभिव्यक्ति दिन थालेका थिए। महाधिवेशनमा अध्यक्षका प्रतिस्पर्धी लिङदेनले थापालाई पराजित गरेपछि थापा राजसंस्थासँग आक्रोशित बनेका थिए। उनले आफूलाई पराजित गर्न निर्मल निवासले व्यापक चलखेल गरेको आरोप लगाएका थिए। जीवन पर्यन्त राजसंस्थाको पक्षमा पैरवी गरेका थापा उत्तरार्धमा रुष्ट बन्दै टाढिएका थिए। उनले पार्टीको एजेन्डा सनातन हिन्दू राष्ट्र तय गर्दै राजसंस्था पुनर्स्थापनाको एजेन्डा छाडेको घोषणा गरेका थिए। नेपालमा राजनैतिक परिवर्तन भएको 2062-63 को जनआन्दोलनका गृहमन्त्री भएका थापा तत्कालीन अवस्थामा उनको समग्र पार्टी नै गणतन्त्रको पक्षमा सडकमा उर्लिँदा उनी भने राजतन्त्रको प्रतिरक्षा गर्दै आन्दोलन दबाउन उद्धित थिए। राजतन्त्रको औपचारिक अवसान गराउने उक्त जनआन्दोलनमा देशव्यापी उभार आइरहँदा थापा भने आन्दोलन विरुद्ध सरकारी संयन्त्र परिचालनमा व्यस्त देखिन्थे। मुलुक सम्पूर्ण रूपले गणतन्त्रमय हुँदा पनि थापा किमार्थ विचलित भएनन्। उनी त्यस बखत पार्टीविहीन अवस्थामा थिए। उनी आबद्ध राप्रपाले थापालाई कारबाही गरेको थियो। राजनीतिक रूपमा पार्टी विहीनताको शिकार भएका थापाले राप्रपा नेपाल पुनर्गठन गरी देशव्यापी सञ्जाल बनाउन सफल भए। उनकै अथक मेहनतले हालको नेपाली राजनीतिको परिवर्तनको बिन्दु दोस्रो जनआन्दोलन दबाउन मुख्य भूमिका खेलेका थापा यही व्यवस्थामा संसदमा समेत चौथो शक्ति बन्न पुगे। जनआन्दोलनको उपजको रूपमा रहेको गणतान्त्रिक व्यवस्थामा आफ्नो पार्टीलाई चौथो दलको रूपमा उपस्थित गराउन थापाकै महत्वपूर्ण भूमिका छ। तत्कालीन संविधान सभाको रूपमा रहेको व्यवस्थापिकामा थापाले राजसंस्थाको पक्षमा व्यक्त गरेको अभिव्यक्तिले उनी जस्तोसुकै प्रतिकूल अवस्थामा पनि आफ्नो सिद्धान्तमा अडिग रहने पात्रको परिचय बनाएका थिए। दोस्रो जनआन्दोलन पछि शून्यबाट राजनीति सुरु गरेका थापाले मूलधारका दलहरूको हैसियतमा आफूलाई उभ्याएका थिए। तर 2078 मङ्सिरमा भएको पार्टीको महाधिवेशनमा पराजित भएको झोकमा राजसंस्थाको एजेन्डा परित्याग गर्दै नयाँ दल गठन गर्न पुगेका थापाको राजनीति एजेन्डा विहीन बन्न पुगेको थियो। गत मङ्सिरको निर्वाचनमा देशभरबाट लज्जास्पद परिणाम हात पारेको उनको दलले कतै उपस्थिति देखाउन सकेन। उनले परित्याग गरेको राप्रपाले देशभरबाट 14 सिट जित्दा थापाले एमालेको चुनाव चिन्ह लिएर निर्वाचन लड्दा पनि परिणाम उनको पक्षमा आउन सकेन। यसरी नेपालको राजनीतिमा आफ्नो अडानमा अविचलित नेताको परिचय बनाएका कमल थापा पछिल्लो समय अवसरको खेती गर्ने नेताको रूपमा पनि चिनिन थाले। राजसंस्थाको एजेन्डा प्रतिकूल अवस्थामा पनि अनेक चुनौतीको सामु नछाडेका उनले महाधिवेशनमा पराजित भएपछि परित्याग गर्न पुगे। 2062-63 को जनआन्दोलनपछि गणतन्त्रवादीहरूको अनेकौं अवरोधको सामु राजसंस्थाको पक्षमा चट्टानी अडान कायम गरेका थापा आफ्नै सहकर्मी लिङदेनसँग पराजित भएपछि आफ्नो एजेन्डाबाट विचलित हुँदै नयाँ पार्टी गठन गरे। विगतमा प्रतिकूलताको अंगीकार गरेको राजसंस्थाको एजेन्डा सहज अवस्थामा परित्याग गरेपछि उनलाई पत्याउने जमातको कमी हुन थाल्यो र उनको राजनीतिले उल्लेख्य गति हासिल गर्न सकेन। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान मिचेको आरोप विपक्षी दलले पटक पटक लगाइरहेको छ। केपी ओलीको सत्ताबाट बाहिरगमन भएपछि नेपाली कांग्रेस, माओवादी, जसपा लगायतका राजनैतिक दलहरूको गठबन्धन बनेको थियो। आम निर्वाचनपछि केही समय यो गठबन्धन भत्किन पुग्यो, तर एमाले र माओवादीको सरकार लामो समय टिक्न सकेन।
फेरि राष्ट्रपतिको निर्वाचनका बेला पुरानै गठबन्धन बिउतियो। विगतमा ओलीले संविधान मिचेको भनेर आरोप लगाउने गठबन्धन दलहरू नै अहिले संविधान विरोधी काम गरिरहेका छन्। सरकारले संविधान विरोधी काम गरेको भन्दै सत्ताको एक घटक नेकपा एकीकृत समाजवादी पनि चिडिन थालेको छ। के सत्ता गठबन्धन भित्र दरार आउन थालेको हो त? हेर्नुस् यो रिपोर्ट। संविधान राष्ट्रको मूल कानून हो। यही संविधानमा टेकेर राज्यका हरेक क्रियाकलापहरू सञ्चालन हुने गर्दछन्। संविधानको सही परिपालना गर्नु राजनैतिक दलहरूको प्रमुख दायित्व हो। तर जो परिपालक उहीबाट संविधानमाथि बारम्बार हमला हुने गरेको छ। प्रमुख दलका प्रमुख नेताहरू चाहे ती केपी शर्मा ओली हुन् चाहे प्रचण्ड शेरबहादुर नै बेला बेलामा संविधान मिच्दै आएका छन्। अहिले प्रमुख प्रतिपक्षको भूमिकामा रहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसद विघटन गरेर संविधानमाथि प्रहार गरेको देखि हाल कोशीमा सरकार चलाउन प्रचण्ड र देउवाले संविधान मिचेको विषय लोकतन्त्रका लागि निकै घातक बन्न पुगेको छ। सत्ता भन्दा बाहिर रहँदासम्म संविधानको खुबै वकालत गर्ने दलहरू सत्तामा पुगेपछि भने सबैले संविधानको गलत व्याख्या गर्दै आएका छन्। पछिल्लो समय सत्ता गठबन्धनले कोशीमा सरकार बनाउन संविधानको बरखिलाफ काम गरेको विषय आलोचित बनेको छ। कोशी प्रदेश संसदीय दलका नेता उद्धव थापा तत्कालीन सभामुख बाबुराम गौतमको हस्ताक्षरबाट बहुमत पुर्याएर असार 21 मा विवादास्पद रूपमा मुख्यमन्त्रीमा नियुक्त भए। तर संविधानको विपरीत भएको भन्दै एमाले संसदीय दलका नेता हिक्मत बहादुर कार्कीले थापाको मुख्यमन्त्री नियुक्त विरुद्ध असार 22 मा रिट दर्ता गराए। यस विषयमा सर्वोच्चले साउन 11 मा सभामुखको हस्ताक्षरलाई अमान्य ठहर गर्दै सरकार गठनको प्रक्रिया नै उल्टाइदिएको थियो। त्यसपछि पनि गठबन्धनले संविधानलाई बेवास्ता गर्दै दोस्रो पटक सभामुखबाट गौतमलाई राजीनामा गर्न लगाएर थापालाई नै मुख्यमन्त्री बनायो। 30 दिनभित्र विश्वासको मत दिनुपर्ने संवैधानिक व्यवस्था अनुसार थापाले भदौ 4 मा प्रदेश सभामा विश्वासको मत दिन प्रस्ताव राखे। सभामुखले राजीनामा गरेपछि सभाध्यक्षको भूमिका निर्वाह गर्नुपर्ने उपसभामुख सिर्जना दनवार र बैठक सञ्चालन गर्ने अध्यक्ष मण्डलमा एमाले र राप्रपाका अन्य सांसद विधामा बसेपछि कांग्रेसका इस्राइल मन्सुरीले सभाध्यक्षको भूमिका निर्वाह गरेका थिए। तर सत्ता गठबन्धनले मन्सुरीलाई समेत मत हाल्न लगायो। सर्वोच्च अदालतले कोशी प्रदेशका मुख्यमन्त्री थापाले लिएको विश्वासको मत संवैधानिक नैतिकता संसदीय अभ्यास र अदालतको आदेश विपरीत भएको भन्दै दीर्घकालीन महत्वका निर्णय नगर्न अन्तरिम आदेश नै जारी गर्यो। अदालतको आदेशबाट सरकार काम चलाउमा पुगेको छ। तर यही सरकारले निरन्तरता पाउने कि सरकार गठनको अर्को प्रक्रिया सुरु गर्ने भन्ने बारे भदौ 15 गतेदेखि हुने पूर्ण सुनवाईको निर्णयमा भर पर्नेछ। तर यसमा बारम्बार राजनैतिक दलबाटै संविधानमाथि भइरहेको प्रहारले ठूलो प्रश्न चिन्ह खडा गरिदिएको छ। सत्तारूढ गठबन्धनको असंवैधानिक कदमलाई लिएर अहिले सत्ता पक्षकै नेताहरूले आपत्ति जनाउन थालेका छन्। कोशी प्रदेशमा सरकार बनाउनका लागि तटस्थ भूमिकामा रहनुपर्ने सभाध्यक्षलाई पदीय दुरुपयोग गर्न लगाएर सत्तारूढ दलका मुख्य नेताहरूले संवैधानिक व्यवस्थामाथि प्रहार गरेकोमा सत्तारूढ दलकै प्रमुख घटक नेपाली कांग्रेसकै नेताहरूले आपत्ति जनाएका छन्। संस्थापनेतर पक्षीय नेताहरूले कांग्रेसकै मुख्यमन्त्री भए पनि यो कदमका पछाडि पार्टी सभापति शेरबहादुर देउवाको भूमिका अहम रहेकाले यस्ता असंवैधानिक कदमलाई बढावा दिने निर्णयको भारी नबोक्ने बताएका छन्। आफ्नै पार्टीका नेता मुख्यमन्त्रीमा नियुक्त भए पनि नेता शेखर कोइराला र उनी पक्षीय नेताहरूले असंवैधानिक भनेर सार्वजनिक रूपमै विरोध जनाउन थालेका छन्। असन्तुष्टि मन्थर बनाउन मुख्यमन्त्री थापा पटक पटक धाएको भए पनि कोइरालाले यो व्यक्तिको विषय नभएर प्रणाली र व्यवस्थामाथिको प्रश्न गर्दै आएका छन्। नेपाली कांग्रेसमा मात्रै नभएर सत्तारूढ अन्य दलहरूले समेत यसको विरोध जनाइरहेका छन्। सत्तारूढ नेकपा एकीकृत समाजवादीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले संविधानको रक्षा गर्ने भन्ने गठबन्धनले बारम्बार संविधान मिचिरहेको आरोप लगाएका छन्। सत्ता गठबन्धनले संविधान उल्लेख गरेको कुराको शिकार नेकपा एकीकृत समाजवादी बन्न नहुने उनको भनाइ छ। कोशी प्रदेशबारे सर्वोच्च अदालतले 2 पटकसम्म संविधान विरोधी काम गरेको हो भन्दै पार्टीको धारणा के हो भनेर प्रश्न समेत गरेका छन्। गठबन्धनले नै संविधानको एकपछि अर्को उल्लङ्घन गरिरहेको भन्दै यसबारे पार्टी क्लियर हुनुपर्ने उनको भनाइ छ। संविधानको रक्षा गर्ने भन्छौँ, तर संविधानको रक्षा गर्ने हाम्रो जो गठबन्धन छ त्यो नै त्यसैले नै गठबन्धनले चाहिँ यो संविधानको एकपछि अर्को उल्लङ्घन गरिरहेछ भनेर सर्वोच्च अदालतले फैसला दिइरहेछ। यो कोशीमा मात्रै 2 चोटि संविधानको उल्लङ्घन भयो भनेर सर्वोच्च अदालतले फैसला दिइरहेछ। हाम्रो पार्टीले कस्तो धारणा राख्ने भएको छ सभा? हाम्रो पार्टी क्लियर हुनुपर्छ। हामी गठबन्धनको नाउँमा उनीहरूले गरेका गलत कामहरूको शिकार चाहिँ हुँदैन। हाम्रो पार्टीले आफ्नो स्वतन्त्रतालाई कायम राखेर अगाडि बढ्नुपर्छ। त्यसो गर्यो भने मात्रै यो पार्टी स्थापनाको तेस्रो वर्षबाट जो हामी अगाडि बढ्दैछौँ र हामी राष्ट्रिय महाधिवेशनतर्फ अगाडि बढ्दैछौँ, यो राष्ट्रिय महाधिवेशनलाई सफल पार्नुको साथसाथै हामीले यो बीचमा जुन एउटा अभियान चलाउने भनेका छौँ
त्यो अभियानलाई सफल पार्नको लागि हाम्रा दृष्टिकोणहरू हाम्रा नीतिहरू एकदम प्रष्ट बनाएर हामीले चाहिँ जनताको बिचमा अभियानमा जानुपर्छ। तब मात्रै पार्टीलाई चाहिँ विकास पनि गर्न सकिन्छ, विस्तार पनि गर्न सकिन्छ, आम जनताको बिचमा चाहिन्छ। अहिले त तपाईँ हामीले जनताका आवाज उठाउने हो, तर तपाईँको अहिले ठ्याक्क जनताले मागेको कुरा दिन सक्ने अवस्थामा छैन। जिम्मेवार राजनैतिक दलहरूले संविधानका प्रत्येक बुँदाहरूबारे जानकारी हुँदाहुँदै पनि त्यसको बेवास्ता गर्दै गरिएका क्रियाकलापले कोशीमा यो अवस्था सिर्जना भएको संविधानविदहरू बताउँदछन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान मिचेको आरोप विपक्षी दलहरूले लगाएका थिए। केपी ओलीको सत्ताबाट बाहिरगमनपछि कांग्रेस, माओवादी, जसपा लगायतका राजनैतिक दलहरूको गठबन्धन बनेको थियो। आम निर्वाचनपछि केही समय यो गठबन्धन भत्कियो र एमाले माओवादीको सरकार बन्यो। फेरि राष्ट्रपति निर्वाचनका बेला पुरानै गठबन्धन बेउतियो। विगतमा ओलीले संविधान मिचेको भनेर आरोप लगाउने गठबन्धन दलहरू अहिले आफै संविधान विरोधी काम गरिरहेका छन्। सरकारले संविधान विरोधी काम गराएको भन्दै सत्तारूढ दलभित्रै किचलो सुरु भएको छ। यसले गठबन्धन भित्रै दरार ल्याएमा सत्तामा फेरबदल आउने त होइन भन्ने आशंका समेत थपिदिएको छ। सुनसरीको धरान पछिल्लो समय अशान्त बन्दै गएको छ। गुरु काटेको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेपछि हिन्दूवादीहरू आक्रोशित बनेका छन्। दुई समुदायका बीचमा हिंसा भड्काउने आशंकाले सुनसरी जिल्ला प्रशासनले धरानमा निषेधाज्ञा नै जारी गर्नु पर्यो। निकै चहल पहल हुने धरान पछिल्लो समय अशान्त बनेपछि सम्पूर्ण राजनैतिक दलहरूले संयमित भएर सबैलाई लाग्न आग्रह गरेको छ। पछिल्लो समय धरानमा एक समुदायले अर्काको अस्तित्व नस्वीकार्ने स्थिति कसरी पैदा भयो त? हेर्नुस् यो रिपोर्ट। केही दिन अगाडि सुनसरीको धरानबाट सार्वजनिक भएको एउटा भिडियो सामाजिक सञ्जालमा निकै भाइरल बन्यो। त्यही भिडियोले सामाजिक सद्भाव नै बिथोलिने जोखिम बढ्यो। फरक विचारधारा राख्ने समुदाय सडकमा उत्रिए, एक अर्का विरुद्ध नाराबाजी गरे। अवस्था यस्तो आयो कि स्थानीय सरकारदेखि प्रधानमन्त्रीले सामाजिक सद्भावका लागि आह्वान नै गर्नु पर्यो। यति मात्र होइन, देशको शीर्ष पार्टीका शीर्ष नेताले सामाजिक एकताका लागि आह्वान गरे। मिडियाले सम्पादकीय नै लेखे। धरानमा निषेधाज्ञा लगाइयो। देशका विभिन्न ठाउँमा विरोध प्रदर्शन भयो। खासमा त्यो भाइरल भिडियो गौ हत्यासँग सम्बन्धित थियो। केही मान्छेहरूको समूहले गौ हत्या गरेर सामूहिक रूपमा भोज गरिरहेको देखिने गरी भिडियो सामाजिक सञ्जालमा राखेपछि विरोध सुरु भयो। हामी कुनै व्यक्तिगत विशेषले आएका होइनौँ, तर एउटा हाम्रो नेपाल आमाको भूमिमा गौमाताको हत्या हुँदैछ भने हामी त्यहाँ हिन्दू सनातन धर्मावलम्बीहरू, हिन्दू सनातन धर्मीहरू हामी उपस्थित भएर हामीले नाराबाजी हुनुपर्नेछ भन्ने हाम्रो हिन्दू सनातन धर्ममा जति पनि उपस्थित हुनुभएको छ सबै जाग्नुपर्छ। हामीले एक हातमा शास्त्र र एक हातमा शस्त्र राख्न दिन आएका छौँ। तपाईँहरू हामीलाई च्यालेन्ज नगर्नुहोस्। हाम्रो धर्म ग्रन्थले हामीलाई सिकाएको छ वसुधैव कुटुम्बकम, संसारका धर्म संसार सबैको साझा गरौँ, सबैले मिलेर बसौँ भनेको छ। सर्वे भवन्तु सुखिन भनेको छ। तर हामीले यो सद्भाव बिगाडेका छैनौँ। गाईको हत्या गरेर, गौ माताको वध गरेर सामाजिक सञ्जालमा हाल्ने, हाम्रो आस्थाको केन्द्रलाई धुमिल पार्ने तपाईँहरूको यदि कार्य भयो भने यो सहनीय हुने छैन। आज गाई काटेर खाइरहेका छन्, त्यस्ता नियत हामीलाई के काम? त्यस्ता हाम्रो सरकारी निकायपछि प्रमुख हामीलाई के काम? त्यसको लागि पूर्ण रूपमा विरोध गर्दै आज जुन धारणा भइरहेको छ त्यसलाई हामीले पूर्ण साथ दिनु लागि जुन यो बास हामी हेराएका छौँ यो अतिभन्दा बढी हुनुपर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर साईले त सदनमै गौ हत्याबारे सरकारमाथि नै गम्भीर प्रश्न उठाए। हाम्रो देशको जनसङ्ख्या पछिल्लो पटक 2,91,42,480 जना छ। अब कतिपय यो रेकर्ड पनि तलमाथि भयो भन्ने पनि आएको छ। हिन्दूहरू 81.34% छन्, बुद्धिस्टहरू 9.4% छन्, किराँतहरू 3.4% छन्। यानि कि यो देशमा वैदिक सनातन मान्ने ओमकार परिवारहरू 93.42% छन्। झन्डै देशको जनसङ्ख्याको 2,91,42,480 जनसङ्ख्या मध्ये 2,72,24,904 जना मान्छेले आज पनि गाईलाई माता मान्छ। तर विडम्बनाका साथ भन्नुपर्छ, आज गाई गोरु काटिन्छ, सामाजिक सञ्जालमा राखिन्छ, अनि त्यस पछाडि तपाईँको प्रचार गरेर आज हाम्रो वैदिक सनातन यो देशको 100 जना मध्ये
93 जनाले आस्था मान्ने मान्छेहरूलाई धज्जी उडाइन्छ। गृहमन्त्रीज्यू रमिता र जात्रा हेरेर बस्नुहुन्छ। उहाँहरूलाई पक्राउ गरी कानुनी कारबाही गरियो। हाम्रो नेपालको संविधानले, नेपालका कानुनले यो कुरा देखाउँदैछु म। यो कुरा पशुपक्षी सम्बन्धीको कसुरमा स्पष्ट लेखिएको छ। राष्ट्रिय जनावर गाई र आज वैदिक सनातनले मानेका गोरुहरूलाई काट्यो भने 3 वर्षसम्मको जेल सजाय हुन्छ। आज ती अपराधीलाई खुलमखुला किन छोडिएको छ? र यसरी तपाईँको देशमा हजारौँ लाखौँ करोडौँ मान्छेको आस्था मान्ने मान्छेमाथि आज तपाईँको उनको धर्म आस्थामाथि खेलवाड गर्न पाइन्छ। गौ हत्याका पक्षधरहरूले खुला रूपमा गाई गोरुको मासु खान पाउनु पर्ने भन्दै आवाज उठाएका छन्। आफ्नो अधिकारसँग जोड्दै उनीहरूले खान पाउनु पर्छ मात्रै भनेनन्, सार्वजनिक रूपमा काटेर भोज भतेर लगाएको भिडियो नै सार्वजनिक गरिदिए। तर नेपालको संविधान र कानुनले गाई गोरुको हत्या गर्न वर्जित गरेको छ। गौ हत्यासँग सम्बन्धित सर्वोच्च अदालतले 2076 वैशाख 8 गते एउटा महत्त्वपूर्ण फैसला गरेको छ, जसमा गाई गोरु हत्यामा संलग्नलाई कानुन बमोजिम कारबाही गर्न मात्र भनिएको छैन, नेपालमा गाईको ऐतिहासिक र धार्मिक महत्त्वबारे प्रश्न पारिएको छ। गाई गोरुको संरक्षणको ऐतिहासिक, धार्मिक र सांस्कृतिक महत्त्वसँग जोडिएको सर्वोच्चले भनेको थियो। यस विषयमा विगतमा सर्वोच्चले गरेको आदेश र फैसला हेर्दा 2061 भदौ 11 गते गाईको घाँटीमा चक्कुले काटी मारेको अभियोगमा नेपालगञ्जका सीताराम चमारलाई 12 वर्ष कैद हुने जिल्ला अदालत र पुनरावेदन अदालतको फैसलालाई सर्वोच्चले सदर गरेको थियो। नेपालको वर्तमान मुलुकी संहिताको परिच्छेद 27 दफा 289 मा गाई गोरु मार्न वा कुट्न नहुने भनिएको छ। कसैले गाई वा गोरु मार्ने वा कुनै चोट पुर्याउने नियतले कुनै काम गरेमा त्यस्तो कसुर गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद हुने व्यवस्था कानुनमा छ। कानुनमा त गाई वा गोरुलाई कुटेर अङ्ग भङ्ग समेत बनाउन नहुने भनिएको छ। यदि कसैले गाई वा गोरुलाई कुटी अङ्ग भङ्ग पारेमा निजलाई 6 महिनासम्म कैद र अन्य चोट पुर्याएमा 50,000 रुपैयाँसम्म जरिवाना हुने व्यवस्था छ। अर्कोतिर नेपालको संविधानको धारा 9 को 3 मा नेपालको राष्ट्रिय जनावर गाई भन्ने प्रश्न लेखिएको छ, जुन व्यवस्था झण्डै 6 दशकदेखि रहेको पाइन्छ। गाई राष्ट्रिय जनावरका रूपमा विक्रम सम्वत 2019 सालदेखि संविधानमा रहँदै आएको छ। नेपालको वर्तमान संविधानको धारा 26 मा धार्मिक स्वतन्त्रताको हक छ। नेपालको राष्ट्रिय जनावर गाई हिन्दू धर्म परम्परा अनुसार लक्ष्मीका रूपमा लक्ष्मी पूजामा गाई र गोरुको पूजा गर्ने धार्मिक परम्परा रहिआएको छ। नेपालको संविधानको धारा 32 को उपधारा 3 मा नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई आफ्नो संस्कृति, सांस्कृतिक सभ्यता र सम्पदाको संवर्धन र संरक्षण गर्ने हक हुने व्यवस्था गरिएको छ, जस अनुसार गाईको संरक्षण गर्न पाउनु पर्ने माग हिन्दूवादीहरूको छ। सर्वोच्चको फैसलामा उल्लेख भए अनुसार महात्मा गान्धीले त गौ रक्षा छोड्नुलाई भारतवर्षको पतनको कारण मानेका छन्। अहिले कतिपयले संविधानमा रहेको धर्मनिरपेक्षताको विषय उठाएको पाइन्छ। संविधानको धारा 4 मा भएको व्यवस्थालाई उल्लेख गर्दै उनीहरूले आफूहरूको पनि धार्मिक स्वतन्त्रता हुने दाबी गर्ने गरेका छन्। के धर्मनिरपेक्षताको अर्थ गौ हत्या गर्ने स्वतन्त्रता हुने भन्ने हो त? सर्वोच्चकै शब्द सापटी लिँदा गाई गोरुको वध नेपालको कानुन प्रणालीमा सदा सर्वदा निषेधित छ। नेपाल अनेकतामा एकता भएको देश हो। यहाँ सयौं जात जाति, धर्म, संस्कृति भएका मानिसहरूको बसोबास रहेको छ। नेपाल धर्मनिरपेक्ष राज्य भए पनि यहाँ हिन्दूहरूको बाहुल्यता बढिरहेको छ। यस्तै यहाँ दर्जनौं धर्म मान्ने मानिसहरूको पनि बसोबास रहेको छ। सबै जात जाति, भाषा भाषी यहाँ सद्भाव, एकता र भाइचाराको सम्बन्ध गाँसेर वर्षौंदेखि एकताबद्ध भएर बस्दै आएका छन्। एक अर्काको धर्म, संस्कृति र रीतिरिवाजलाई मान्दै आएका छन्। यहाँका मानिसहरूमा कहिले पनि आपसी बमेल र झै झगडा भएको छैन। तर पछिल्लो समय सुनसरीको धरानमा धर्मका नाममा भइरहेको गतिविधिले ठूलो सांप्रदायिक हिंसा भड्किने संकेत गरेको छ। यदि शान्त मुलुक नेपालमा सांप्रदायिक हिंसा भड्किएमा त्यो नेपालका लागि सबैभन्दा बढी घातक हुने देखिन्छ। त्यसैले धरानमा भइरहेको यो आन्दोलन र विरोधलाई सरकारले बेलैमा सामसुम पार्नका निमित्त आवश्यक पहल गर्न जरुरी छ। हवस् त आजलाई खबर अपरेसन यति नै। हामी सबै बिदा चाहन्छौं। नमस्कार।